ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्ति शान्ति शान्ति। नमस्कार अनि स्वागत छ आर्ष विज्ञान अध्यात्म केन्द्रको युट्युब च्यानल मार्फत आज पनि म विष्णुदेव यहाँहरु समक्ष उपस्थित भइसकेको छु। भगवती माता स्वस्थानीको आराधना पुकार प्रार्थना पूजा गर्ने क्रममा हामी निरन्तर छौं र त्यसै क्रममा आज पनि 17औं अध्यायदेखि अगाडिका कथाहरूका साथमा म उपस्थित भइसकेको छु। आउनुहोस् कथालाई प्रारम्भ गर्नु पूर्व भगवती माता स्वस्थानीका गुणानुवाद गर्नु पूर्व मङ्गलाचरणको उद्गान गरौँ। सबैले हातमा चन्दन अक्षता पुष्प लिएर भगवतीको वन्दन गर्नुहुनेछ र वन्दन गर्दै गर्दै नै हामी कथालाई प्रारम्भ गर्नेछौँ। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थ्य तद्गतेन मनसा पश्यन्ति यं योगिनो यशान्तं न विदुः सुरासुरगणः। देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वनदाम्बुजे वशत्रुमे त्रैलोक्यमाता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुत्वाभीष्टफलं लभेत्। श्रीस्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा अवश्य जय जयकारको उल्लेख गर्नुहुनेछ। र आउनुहोस् अब भगवती माता स्वस्थानीको कथालाई प्रारम्भ गरौँ। हातमा भएको चन्दन अक्षता अर्पण गरिदिनुहुनेछ र पश्चात पुनः लिनुहुनेछ र हातमा चन्दन अक्षता पुष्प लिएर नै हामी कथालाई पनि श्रवण गर्नेछौँ। अथ सप्तदशोऽध्याय श्लेष्मान्तक वन विहार वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि। यसरी अश्वत्थामा ऋषि विदा भएर गइसकेपछि शिव पार्वती आफ्नो निवास कैलाशमा आनन्दपूर्वक रहन लाग्नुभयो। केही दिन पछाडि एक समयमा श्री महादेवले पार्वतीको कत्तिको बठ्याइ रहेछ बुझ्नु पर्यो भन्ने विचार लिई कसैले नदेख्ने ठाउँमा गएर लुक्नुभयो। पार्वतीले श्री महादेवलाई वरपर नदेख्दा चित्त व्याकुल गरी विलाप गर्न लाग्नुभयो। अनेक ठाउँमा खोजी गर्दै जाँदा एकान्त ठाउँमा लुकिरहेका महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो र भन्नुभयो, हे परमेश्वर, हजुरले मलाई छलेर यसरी लुक्न किन आउनु पर्यो? के म सुन्दरी भइन कि हजुरलाई मन नपर्ने भए कि भन्ने प्रश्न गर्दै आफ्ना पति प्रति नारी स्वभाव देखाउँदै आँसु झार्न थाल्नुभयो। त्यसबेला मनमनमा पार्वतीले मलाई अब यसै छोड्ने भइन्, अब अर्कै रूप लिएर वन विहार गर्न जानु पर्यो भन्ने विचार गरी श्री महादेव त्यहाँबाट अन्तर्धान हुनुभई लेस्मान्तक किरातेश्वर वरिपरिको वनमा किराँतको रूप लिएर शिकारी जस्तो भएर हिँड्न लाग्नुभयो। श्री पार्वतीले महादेवलाई फेरि पनि नदेख्दा मनमा ठुलो चिन्ता लिई मलाई मेरा स्वामीले किन छल्नुभयो, कहाँ जानुभयो भनी धेरै दुःख माने ध्यान दृष्टिले हेर्नुभयो। यसरी हेर्दा श्री महादेवले किराँतको रूप धारण गरी श्लेष्मान्तक वनमा पुगी शिकार खेली घुमफिर गरेको थाहा पाउनुभयो। पार्वतीले पनि श्री महादेवलाई छल्नका निमित्त अत्यन्त राम्री किराँतिनीको रूप लिई लेस्मान्तक वनमा नै गएर एउटा ठुला वृक्षका मुनि बसिरहनुभयो। केही समय बितेपछि श्री महादेव पनि घुम्दै फिर्दै त्यहाँ आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखि उनका सुन्दरताको सम्मान गर्दै सोध्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ कि त तिमी स्वर्गकी अप्सरा शिरोमणि उर्वशी हौ? तिमी जस्ती राम्रिता यो ब्रह्माण्ड भरिमा कुनै स्त्री जाति होली के? तिमी झैँ राम्री स्त्री यो संसार भरिमा अर्को हुन असम्भव छ। एकता यस्ती सुन्दरी, त्यसमा पनि तरुणी, अर्को कुरा एक्लै, त्यसमा पनि यस्ता एकान्त वनमा बीचमा आएर किन बस्यौ? बाघ हात्तीको कति पनि डर नमानी यस्ता डरलाग्दा ठाउँमा आएर बस्नुको कारण के हो? हे सुन्दरी, लौ मलाई भन। किराँत रूप महादेवले यति आज्ञा गरेको सुनि मलाई यसरी सोध्ने पक्का पनि मेरा आराध्य देव श्री महादेव नै हुनुहुन्छ भनी किराँतिनी रूप लिनुभएकी पार्वतीले मनबाट दण्डवत प्रणाम गर्नुभयो। त्यस बखतमा श्री महादेवको रूप कस्तो थियो भने बायाँ हातमा धनु र दायाँ हातमा त्रिशूल लिनुभएको, काँधमा बाण राख्ने ठोक्रो भिर्नु भएको, सर्पका गहना लगाई कम्मरमा बाघको छाला
बेहोर्नु भएको डरलाग्दो स्वरूपका किराँती रूप श्री महादेवलाई देखि पार्वतीले बिन्ती गर्नुभयो, हे किराँत, म यहाँ तपस्या गर्न बसेकी छु। यसरी यहाँ म बसेको धेरै वर्ष भयो। किराँतिनीको जात हुनाले बाघ, हात्ती र अरू वनचरको मलाई कुनै डर लाग्दैन। यस्ता प्रकारले दुई स्त्री पुरुषका कुरा हुँदाहुँदै झमक्क साँझ पर्यो। दुवै किराँत किराँतिनी रूप लिएका श्री शिवजी र श्री पार्वतीजी त्यही ठुलो वृक्षका छहारीमा बसे। बिहान उठ्यो, एक्लै वन जङ्गल घुम्यो, फल टिप्यो, खायो। बेलुका भएपछि त्यही बास बस्न आयो। यसरी आफ्ना आफ्ना दृढ व्रतमा रहँदा रहँदै आज भोलि भन्दै त्यहाँ बसेको पनि निकै दिन बिते। एक दिन पार्वतीले मनमा विचार गर्नुभयो, श्री भोलानाथ पुरुष जाति हुनुहुन्छ। उहाँलाई घरद्वार नभए पनि भोकको नाङ्गो रहेर पनि केही फिक्री छैन। उहाँलाई एक्लै बसेर घुमेर पनि निर्वाह चल्छ। म त स्त्री जाति हुँ, मलाई घर चाहिन्छ, व्यवहार चाहिन्छ। पति, परिवार, मान्यजन, अतिथि, योगी, भिखारी, कुल, पितृ, राजा, देवतादेखि लिएर भावी सन्ततिको समेत विचार गर्नुपर्छ। अब कुनै उपाय सोच्नु पर्यो भन्ने विचार गरी श्री महादेवलाई छलेर जङ्गलका एकातिर गई आकाशवाणी भएझैँ गरी श्री पार्वती बोल्न लाग्नुभयो, हे ईश्वर, हजुरले हामीलाई बिर्सिएर यसरी वनविहार मात्र गरिरहनाले हामी ब्रह्मा, विष्णु, इन्द्रादिहरूको दुःख कसले टारिदेला? हे करुणामय, हे वृषभवाहन, अब कैलाशको याद हुन गएमा हाम्रो उद्धार हुँदो हो। हजुरको कैलाशमा बास नभएकोले हामीहरू अनाथ हुन गयौँ। प्रभु, हामीले धेरै दुःख पायौँ, हजुरबाट हाम्रो रक्षा होस्। यस प्रकारको आकाशवाणी सुनेपछि महादेवले विचार गर्नुभयो, म यहाँ आएर वनविहार गरेको त कसैले देखेको थिएन। यो आकाशवाणी कताबाट आयो? सायद देवता नै पो बोलेका हुन् कि भन्ने विचार गरी वरपर हेर्दा कोही देख्नु भएन र चुपै रही एउटा रुखका छहारीमा अर्का पाटामा बस्दै आएकी किराँतिनीलाई नदेखि खोज्न लाग्नुभयो। त्यति बेला किराँतिनी रूप पार्वती पनि कुनै एउटा लटरम्म फल भएर पाकेका रुखका हाँगामा बसी फल टिपेर खाँदै शिवजीतिर हेर्दै गर्नुभएको थियो। त्यसै बेला शिवजीले पनि देखेर सोध्नुभयो, हे सुन्दरी, तिमी कहाँ गयौ? तिमीलाई कतितिर खोजेर व्याकुल भइसकेको थिएँ, बल्ल भेटेँ। यो कुरा सुनेर किराँतिनी रूप पार्वतीले, हे किराँत, म त्यति टाढा कहाँ गएकी छु र? भोक लाग्यो र कन्दमूल फल खोज्न यता आएकी हुँ भन्नुभयो। दिनभरि वरपर गएर फल जल खोजी खाए तापनि बेलुका एउटै रुखका छहारीमा बस्दै आउनुभएका किराँत रूपधारी महादेवको मन किराँतिनीका रूप र बोलीमा आकृष्ट हुन गयो। यो चेष्टा बुझेर किराँतिनी रूप पार्वतीले डराएझैँ गरी भन्नुभयो, हे किराँत, तपाईँ र म कति दिनदेखि एउटै रुखका छत्र छायामा बस्दै आएका छौँ, तर आज मैले तपाईँको बोली व्यवहारमा परिवर्तन देख्दैछु। के तपाईँको धर्म यही हो? मैले त श्री महादेव बाहेक अरूलाई स्वामी बनाउने छैन भनी प्रतिज्ञा गरेको छु। तपाईँमाथि मेरो जुन विश्वास थियो त्यो भ्रम रहेछ। किराँतिनीका यी कुरा सुनेर किराँतले भन्नुभयो, तिम्रो यस्तो प्रतिज्ञा छ भने मलाई उनी महादेव भनी जान। वन विहारका इच्छाले यहाँ किराँत रूप लिई आएको हुँ, नपत्याए मेरो असल रूप हेर, यति भनी ज्योति स्वरूपको दर्शन दिनुभयो। त्यसपछि किराँतिनी रूप पार्वतीले हर्षित हुँदै भन्नुभयो, हे ईश्वर, हजुर साक्षात् श्री महादेव होइ बक्सिएको रहेछ। अब कन्यादान लिन मेरा बाबा आमाका घर अर्थात् मेरो जन्म घरमा जाउँ भनी महादेवका अघि लागेर आफ्ना बाबा हिमालयका घरमा पुग्नुभयो। उहाँ पुगेर श्री महादेवले पार्वतीको असली रूप देखेर आश्चर्य मान्नुभयो। भगवती पार्वती नै किराँतिनी रूप लिएर मैले विहार गर्ने वनमा गएकी रहेछिन्। त्यो वनका माझमा भएको ठुलो वृक्षका फेदको अर्कापट्टि बास बस्ने र आकाशवाणी गर्ने रुखमा चढेर फल टिपेर खाने पार्वती नै रहेछिन् भन्ने सबै कुरा बुझिसकेपछि शरमले गर्दा के गरौँ र कसो गरौँ हुँदै अन्तर्धान हुनुभयो। अनि फेरि उही श्लेषमान्तक वनको उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभयो। यसरी श्री महादेव अन्तर्धान भइसकेपछि पार्वतीले श्री महादेवलाई नदेख्दा आफ्ना बाबा आमाले नदेख्ने गरी अत्यन्त विलाप गर्दै ध्यान दृष्टिले विचार गर्नुभयो। आफ्ना स्वामी श्री महादेव श्लेषमान्तक वनकै उत्तर भागमा किराँतेश्वर शिवलिङ्ग भएर रहनुभएको थाहा भयो र आफू पनि सरासर वहीँ जानुभयो। किराँतेश्वरका फेदबाट बग्ने बागमती नदीका पश्चिम तटमा नित्य स्नान गरी किराँतेश्वर शिवलिङ्गमा पतित पावनी बागमती गङ्गाको जल र अरू जुटेका सामग्री धूपदीप नैवेद्य आदिद्वारा नित्य पूजा गरी श्री महादेवको ध्यान र तपस्या गर्न लाग्नुभयो। यसरी पार्वतीले किराँतेश्वर शिवलिङ्गको नित्य सेवा गरी बागमतीका किनारमा बसी तपस्या गरेका ठाउँको नाउँ गौरी घाट रहन गयो। त्यो पवित्र स्थल गौरी घाटमा गएर कुनै पनि नर वा नारीले बागमती नदीमा स्नान गरी किराँतेश्वर शिवलिङ्गको दर्शन गर्लान्, तिनका सबै दुःख कष्ट नाश भई यो लोकमा अतुल सुख ऐश्वर्य प्राप्त गरी अन्त्यमा शिवलोक कैलाशको बास पाउलान्।
हे अगस्त्य मुनि, बागमती किनारमा पार्वतीले नित्य स्नान, ध्यान, तपस्या र पूजा गरेको देखि श्री किरातेश्वर महादेवले प्रसन्न भएर आफ्नो कर्पूर झैँ गौर वर्णको स्वरूप लिएर प्रकट भई पार्वतीलाई दर्शन दिनुभयो। जगन्माता पार्वतीले आफ्ना आराध्य देव श्री महादेवको दर्शन पाएर उहाँका पाउमा परि अञ्जली बाँधी हर्षाश्रु झार्दै बिन्ती गर्न लाग्नुभयो। हे करुणावतार, हजुर संसारका सार होइ बक्सिन्छ। हे भुजगेन्द्रका माला धारण गर्ने ईश्वर, हजुरको सदा सर्वदा मेरा हृदयमा बास होस्। हजुरमा मेरो कोटि कोटि नमस्कार छ प्रभु। हे स्वामी, मलाई छोडेर यो श्लेषमान्तक वनका एकान्त ठाउँमा आएर किन राज गरी बक्स्यो? मबाट भएका भुलचुक क्षमा पाऊँ ईश्वर। मैले किराँतिनी रूप लिएर अनेक छल गरेँ, हजुरलाई आफ्ना माइत पुर्याएर मेरा बाआमाका अगाडि शर्मिन्दा बनाए प्रभु। मेरा त्यस्ता काम अब उपरान्त हुने छैनन्। यसरी पार्वतीले गरेको प्रार्थना र पश्चाताप गरेको सुनि श्री महादेव खुसी भई पार्वतीलाई अङ्कमाल गरी काखमा राखेर त्यहाँबाट अन्तर्धान भई हिमालय पर्वतका घरतर्फ अर्थात् ससुरालीतिर जानुभयो। श्री महादेव र पार्वती आफ्ना घरमा आएको देखि हिमालय अत्यन्त खुसी भई छोरी ज्वाइँका नाना सुगन्धयुक्त पुष्पवृष्टि गराउनुभयो। त्यसपछि उच्च आसनमा बसाली पाउ धोई पाद्य अर्घ्य आदि चढाई 84 व्यञ्जन तयार गराई भोजन गराउनुभयो। यसरी ससुरालीमा बसेर केही दिन बितेपछि भगवान शिवले पार्वतीसित भन्नुभयो, हे गिरिराजपुत्री, कैलाश छोडेको पनि धेरै दिन भयो। अब यहाँ बस्ने काम छैन, छिट्टै कैलाशतिर जाउँ, तिम्रा बाबा आमासित बिदा माग्ने काम गरौँ। यति भनी दुवैजना हिमालय र मेनकाका छेउमा पुगी श्री महादेवले निवेदन गर्नुभयो, हे पिता, हे माता, जुन दिन सतीदेवीले देहत्याग गरी थिइन् त्यो दिनदेखि कैलाशको मुख्य स्थान शून्य छ। अब हजुरहरूबाट आज्ञा भए पार्वतीलाई साथ लिई कैलाश जाने थिएँ। श्री महादेवले हे पिता, हे माता भनी सम्बोधन गरेको सुनि अत्यन्त खुसी र हर्षले गदगद भएका हिमालयले हात जोडी नम्र हुँदै बिन्ती गर्नुभयो, हे त्रैलोक्यका नाथ, हे चराचरपते, हजुरको अज्ञानीले जस्तो गरी मलाई मोहले छोपी हे पिता भनिदिएकोले मेरा सम्पूर्ण विकार नष्ट हुन गए। हे प्रभु, अब म माथि दया राखी मेरा सम्पूर्ण अज्ञान नाश गरिबक्सियोस्। हजुरका भक्तिमा मेरो चित्त सधैँ लागिरहोस्। यति भनी हिमालयले श्री महादेव र पार्वती दण्डवत ढोग गर्नुभयो। त्यसपछि छोरी र ज्वाइँलाई धेरै थरीका वस्त्र र गहना पहिराई सिंहासनमा बसाली षोडशोपचारले पूजा गरी नाना थरीका मेवा मिष्टान्न आदि नैवेद्य चढाई स्तुति गर्न लाग्नुभयो। हे भवानी शङ्कर, जसरी श्री लक्ष्मी नारायण समुद्रका घरमा गएर बसिदिनुहुँदा समुद्रले आनन्द प्राप्त गर्नुभएको थियो, त्यस्तै मेरी छोरी शहीद भएर हजुरले मेरा घरमा राज गरिदिनाले म आनन्दमा प्राप्त भएँ। हे जगदीश्वर, हजुरको महिमा अपार छ। हजुरका मायाले नै यो विश्व ब्रह्माण्ड व्याप्त छ। जति बेला देवता र दानव मिली समुद्र मन्थन गरेका बेला कालकूट विष निस्क्यो र संसारलाई डढाउन लाग्यो, त्यो देखेर हजुरले नै त्यो उग्र विष आफ्नो घाँटीमा राखी सबैको रक्षा गरिबक्स्यो। त्यहाँबाट हजुरको नाम नीलकण्ठ पनि रहन गयो। हे विश्वम्भर, आफैले सृष्टि र स्थिति गरी आफूले नै संहार पनि गर्ने यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ। हे परब्रह्म, पृथ्वीलाई रथ, 4 वेदलाई घोडा, चन्द्र सूर्यलाई रथका पाङ्ग्रा, ब्रह्मालाई सारथी, सुमेरु पर्वतलाई धनु, शेषनागलाई धनुको ताँदो, विष्णुलाई बाण बनाई त्रिपुरासुर दैत्यको नाश गर्ने हे शम्भो, हजुरलाई कोटि कोटि नमस्कार छ। हे योगेश्वर, ब्रह्मा भन्नु, स्थावर भन्नु, जङ्गम भन्नु, यमका पनि यम भन्नु, नारायण भन्नु, सबै हजुर नै होइबक्सिन्छ। सत्य रज तम त्रिगुण भन्नु, देवताका पनि देवता भन्नु, मृत्यु भन्नु, कालका पनि काल भन्नु, गुणका पनि गुण भन्नु, अनाथका नाथ भन्नु, सबै हजुर नै होइबक्सिन्छ। यसै गरी विश्व रूपका मूर्ति भन्नु, आदि मध्य र अन्त्य नभएका भन्नु, अष्टवसु भन्नु, द्वादश आदित्य भन्नु, दिक्पाल भन्नु पनि सबै हजुर नै होइबक्सिन्छ। हे भोलानाथ, समस्त ब्रह्माण्डका समस्त प्राणीहरूका हृदयमा बसी पाप र पुण्यका साक्षी पनि हजुर नै होइबक्सिन्छ। हे वृषभध्वज, हजुरका महिमाको वर्णन गर्न चतुर्मुखी ब्रह्माको 1000 जिब्रा भएका शेषनागको पनि सामर्थ्य हुँदैन भने मेरो कसरी पुग्ला? यस्ता तरहसित हिमालयले स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट हुनुभई प्रसन्न मुद्रा लिई भन्नुभयो, हे पर्वतराज, तपाईँले गरेका सेवा र भक्तिदेखि म सन्तुष्ट छु। आफ्ना चित्तलाई सधैँ मेरा भक्तिमा लगाई कैलाश पद प्राप्त होला। अब हामी बाटो लाग्छौँ, बिदा पाऊँ। यति भनी हिमालय र मेनकासित बिदा लिई श्री महादेव साँडेमाथि बस्नुभयो र श्री पार्वतीलाई आफ्ना काखमा राखी बिस्तार बिस्तार गर्दै आफ्नो कैलाशपुरी पुग्नुभयो र उहाँ आफ्ना प्रमथगणका साथमा आनन्दले राज गर्नुभयो। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी व्रत कथायं श्लेषमान्तक वन विहार वर्णनम नाम सप्तदशोत्सवः।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण नवोदित नवनलिन दल निवेक्षण श्रीकृष्ण काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्ग या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा नुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् अनन्यचेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानी परमेश्वरीं श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। स्वस्थानी भगवती को जय। कृपया कमेन्टमा अवश्य जयकारको उल्लेख गर्नुहुनेछ र 17औं अध्यायका यी पावन कथा प्रसङ्गहरूलाई बडा श्रद्धा र प्रेमका साथमा यहाँले सुनिदिनु भयो, हेरिदिनु भयो। यहाँलाई धेरैभन्दा धेरै धन्यवाद छ। यहाँको व्रत पूर्ण बनेर जाओस्। जो सङ्कल्प लिएर व्रतलाई प्रारम्भ गर्नुभएको छ त्यो फलदायी बनोस्, व्रत सार्थक बनोस्। यही शुद्ध पवित्र भावनाका साथमा यही पवित्र प्रार्थना परमात्माको चरणमा अर्पण गर्दै म पनि 17औं अध्यायको कथा सँगसँगै बिदा हुन्छु। लोका समस्ता सुखिनो भवन्तु।